निर्वाचन आयोगले यसपटक समानुपातिकको बन्द सूची पेश गर्न दुई दिनको समय दिएको थियो सूची सच्याउन समेत पर्याप्त समय दिएको थियो त्यो समयमा राजनीतिक दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिकको सूची सच्याए पनि तर दलहरूले आफ्नै दलका उम्मेद्वारको सूची आयोगमा बुझाउँदा गरेको लापरवाही यतिसम्म देखियो कि आज सूचीमा रहेका पाँच सय पचासजना उम्मेद्वारको उम्मेदवारी नै खारेज भएको छ निर्वाचन आयोगले दलहरूले समानुपातिक बन्दसूची पेश गर्नु अघि नै स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गरेर पनि आयोगमा खर्च विवरण नबुझाउनेलाई उम्मेद्वार हुन नपाउने गरे निर्णय गरेको थियो निर्वाचन आयोगले गरेको निर्णयसँगै उम्मेद्वार बन्न कानूनले तय गरेको प्रावधान समेत दलहरूले ख्याल गरेनन् जसको परिणाम प्रतिनिधि सभातर्फ अडचालिस दलले पेश गरेका दुई हजार चार सय छत्तिस र प्रदेश सभातर्फका चार हजार सन्ताउन्न उम्मेद्वारमध्ये पाँच सय पचासजनाको उम्मेदवारी रद्द भएको छ हामीले यो बन्द सूची जाँचपुझ गर्दाखेरि प्रचलित कानुनले तोकेको योग्यता नपुगेका विभिन्न क्याटागोरी बनाएर चाहिँ हामीले कुल पाँच सय पचासजना व्यक्तिहरूको त्यो योग्यता नपुगेको कारणबाट आयोगले त्यो बन्द सूचीबाट नाम हटाउने निर्णय गरेको छ उम्मेदवारी खारेज हुनेमा तिन सय उनसरी जना स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाएर उम्मेद्वार बनेकाहरू हुन् उनीहरूलाई जरिवाना तिर्न आयोगले कात्तिक पाँच गतेसम्म मौका दिएको थियो अन्य भने मतदाता नामावलीमा नाम नभएको नाम उम्मेद्वार बन्न उमेर नपुगेको लिङ्ग फरक परेको दोहोरो दलबाट उम्मेदवारी परेका लगायतका कारणले उम्मेदवारी रद्द भएको छ उमेर नपुगेका बाहन्नजनाहरू भेटिए त्यस्तै गरी दोहोरो उम्मेदवारी परेका जना भेटिए मतदाता नामावलीमा नै नाम नभएका छजना थिए भने जुन प्रदेशसभामा सम्बन्धित प्रदेशसभा प्रदेश अन्तर्गतकै मतदाता नामावलीमा नाम, नाम हुनुपर्ने थियो त्यो नभएका बाह्रजना व्यक्तिहरू भेटिए त्यस्तै ते लैङ्गिक पहिचान नै फरक पारेका महिलालाई पुरुष र पुरुषलाई महिला भनी सूचीमा उल्लेख गरेका सैँतिसजना व्यक्तिहरू थिए भने कागजात नै नभएका जस्तो नागरिकताको प्रमाणपत्र मतदाता परिचय पत्र लगायतका डकुमेन्टहरू नभएको आधारमा छजना भेटिए त्यस्तै ते आयोगले यो भदौ एकतिस गते स्थानीय तहको निर्वाचनको निर्वाचन, निर्वाचन खर्च नबुझाएकाहरूको हकमा जरिवाना तोकेको थियो त्यो जरिवाना नबुझाउनेहरूमध्ये तिन सय उनासत्तरी जना यो बन्द सूचीमा समावेश भएको देखियो समानुपातिकको सूचीमा परेका उम्मेद्वार विरुद्ध आयोगले असोज तेइसदेखि उन्तिसम्म उजुरी माग गरेको थियो प्रतिनिधि सभातर्फ बाह्र र प्रदेश सभातर्फ पन्ध्रवटा उजुरी परेका थिए परेका उजुरीमाथि छानबिन गर्दा कानुन बोमोजिम अयोग्य देखिएका उम्मेद्वारको नाम सूचीबाट हटाउने निर्णय आयोगले गरेको हो आयोगले हटाएको नामको सट्टा दलले अन्य उम्मेद्वार राख्न पाउने छैनन् क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज ने ग्यालेक्सी फोके काठमाडौँ